शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। विश्वमै दुर्लभ एक सिंह गैंडाको नेपालमा चोरी सिकारी बढिरहेको बेला बुटवलमा तस्करहरू समातिए, तप अनुसन्धानका लागि वन कार्यालयलाई बुझाइयो। भैरहवास्थित भीम अस्पतालमा 10 जना विशेषज्ञ सुविधा सहितको सुविधा सम्पन्न नयाँ बहिरङ्ग विभाग सञ्चालनमा सरकारले स्वास्थ्य सेवा सुधारलाई सबैभन्दा बढी प्राथमिकता दिएको मन्त्री बरालको भनाई। र कोरोनाले आक्रान्त बनेको निजी क्षेत्रको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई। अब समाचार विस्तारमा। विश्वमै दुर्लभ एक सिंह गैंडाको नेपालमा चोरी सिकारी बढिरहेको बेला बुटवलमा तस्करहरू समातिएका छन्। उनीहरूको साथबाट विश्व बजारमा बहुमूल्य मानिएको गैंडाको खाक समेत बरामद भएको छ। चितवनको निकुञ्ज प्रशासनमा संसदीय टोलीले अनुगमन गरी चोरी निकासी बढिरहेको भन्दै सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको छ। यसरी गैंडाको खाक सहित बुटवलमा तस्करहरूको समूह भेटिएपछि उनीहरूको सञ्जालबारे प्रहरीले धेरै सूचना प्राप्त गर्ने अपेक्षा गरेको छ। बुटवल 8 सुखा नगर स्थित न्यू कलस रेस्टुरेन्ट एन्ड गेस्ट हाउसमा आइतबार प्रहरीले गैंडाको खाकसहित 2 जनालाई पक्राउ गरेको छ भने 1 जना गोली लागेर घाइते भएका छन्। बिहान करिब 9:30 बजे गोली चल्दा भक्तपुरका राकेश नेउपाने घाइते भएका हुन्। उनको घाँटीमा गोली लागेको र उपचारका लागि भैरहवाको युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनामा संलग्न 2 जनालाई बुटवल प्रहरीले होटलबाट नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने युवाहरू भक्त थापा र कर्णबहादुर राउत रहेको प्रहरीले जनाएको छ। सोही घटनामा संलग्न 1 जना भने फरार रहेका छन्। प्रहरीको दावी अनुसार सो होटलमा गैंडाको खाक तस्करीमा संलग्न व्यक्तिहरू बसेको सूचनाका आधारमा छापा मार्न प्रहरी गएको थियो। सादा पोसाकमा होटल पुगेका प्रहरीहरूमाथि नै उनीहरूले आक्रमण गरेका हुन्। प्रहरी टोलीलाई होटलमा रहेका व्यक्तिले पिस्तोल खोसेर प्रहार गर्न खोज्दा उनलाई नै गोली लागेर घाइते भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब परीक्षक प्रतीत सिंह राठौरले बताउनु भयो। नेपालमा कोरोना भाइरस COVID-19 को संक्रमितको संख्या 2,40,981 पुगेको छ। थप 1,096 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 6,495 जनाको नमुना परीक्षण गर्दा 1,096 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 1,752 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,25,805 पुगेको छ। अब नेपालमा 13,582 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 536 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 17 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,594 पुगेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप अरू देशका नागरिकले प्रयोग गर्ने अवस्थामा नेपालका नागरिकले पनि प्रयोग गर्न पाउनेमा ढुक्क हुन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेसम्म पूर्ण भरपर्दो खोप आविष्कार भइ नसकेको र भरपर्दो खोप अरू देशका नागरिकले प्रयोग गर्ने अवस्थामा नेपालका नागरिकले पनि प्रयोग गर्न पाउने कुरालाई सरकारले सुनिश्चितता गरेको जानकारी दिनुभयो। यसका लागि विभिन्न उपसमिति नै गठन गरेर काम भइरहेको प्रवक्ता गौतमले बताउनुभयो। अहिलेसम्म 100% नतिजा दिने खोप पत्ता लागि नसकेकाले सरकारले जारी गरेका मापदण्डको पूर्ण पालना गर्नु नै जोखिम कम गर्ने उत्तम उपाय भएको प्रवक्ता गौतमको भनाइ छ। यस्तै कोरोनाको उपचार गरेको दोहोरो शुल्क लिने अस्पतालको अनुगमन हुने भएको छ। कोरोना उपचारको लागि सूचीकृत अस्पतालले बिरामीबाट र स्वास्थ्य मन्त्रालयबाट पनि शुल्क लिइरहेको गुनासो आएको भन्दै आइतबार बिहान भएको इन्सिडेन्ट कमाण्ड सिस्टमको बैठकले अनुगमन गरेर दोषी पाइए कारवाही गर्ने निर्णय गरेको छ।
रूपन्देहीमा कोरोना संक्रमणबाट दुईजनाको मृत्यु भएको छ। बुटवलको कोरोना विशेष अस्पतालमा सैना महिनाका एक संक्रमितको मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालका अनुसार सैना महिना नगरपालिका एकका 55 वर्षीय महिलाको मृत्यु भएको हो। मङ्सिर 9 गते कोरोनाको रिपोर्ट पोजिटिभ आए 11 गते कोरोना अस्पतालमा भर्ना हुनुभएकी महिलाको आइतबार बिहान मृत्यु भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर खनालले जानकारी दिनुभयो। ती महिलामा ज्वरो र श्वास प्रश्वासमा समस्या रहेको अस्पताल प्रशासनले जनाएको छ। यस्तै भइरहेकोमा उपचाररत एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। तिलोतमा नगरपालिका वडा नम्बर 14 का 84 वर्षीय पुरुषको आइतबार बिहान 9:24 भीम अस्पतालमा मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले जानकारी दिनुभयो। उहाँमा मङ्सिर दस गते कोरोना पोजिटिभ देखिएको थियो। स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि भैरहवास्थित भीम अस्पतालमा पुग्नु भएको थियो। ती वृद्धलाई पहिलेदेखि नै निमोनिया प्रोस्टेट पत्थरी लगायतको समस्या रहेको डाक्टर पोखरेलले बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नुअघि मुख्य समाचार। विश्वमै दुर्लभ एकसिङे गैंडाको नेपालमा चोरी सिकारी बढिरहेको बेला बुटवलमा तस्करहरू समातिए। गोली चल्दा एकजना घाइते एक फरार। भैरहवास्थित भीम अस्पतालमा 10 जना विशेषज्ञ सुविधासहितको सुविधा सम्पन्न नयाँ बहिरङ्ग विभाग सञ्चालनमा। सरकारले स्वास्थ्य सेवा सुधारलाई सबैभन्दा बढी प्राथमिकता दिएको मन्त्री बरालको भनाई। र कोरोनाले आक्रान्त बनेको निजी क्षेत्रको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई। बुद्ध समाचारमा अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको पवित्र स्थल मायादेवी मन्दिर सर्वसाधारणका लागि आइतबारबाट खुलेको छ। कोरोना महामारीका कारण चैत्र महिनादेखि बन्द रहेको मन्दिर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोषका अध्यक्ष योगेश भट्टराईले आइतबारदेखि खुला भएको घोषणा गर्नुभयो। लुम्बिनी विकास कोष परिषदको निर्णयले नेपाल सरकारको मापदण्ड सुरक्षाको मापदण्ड अपनाई मायादेवी मन्दिर खुल्ला गरिएको हो। मन्दिर प्रवेश गर्ने सबै सर्वसाधारणहरूलाई अनिवार्य मास्क प्रयोग गर्ने, सेनिटाइज हुनुपर्ने, विकास कोषले लागू गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपले अपनाउनुपर्ने, भिडभाड नगरी पटकमा 8-10 जना मात्रै प्रवेश गर्ने व्यवस्था मिलाउन विकास कोषलाई निर्देशन दिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। कोरोना भाइरसको कारणले हाम्रा जनजीवनहरू सबै प्रभावित भए, धार्मिक सांस्कृतिक केन्द्रहरू पनि बन्द गर्नु पर्यो। त्यो एउटा दुःखद परिस्थिति थियो र अहिले नेपाल सरकारले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कडाइका साथ पालना गर्ने अनुरोध गरिरहेको छ सबै जनसमुदायलाई, आम नागरिकहरूलाई। र यो धार्मिक सांस्कृतिक केन्द्रहरू भनेको मान्छेको जीवनसँग अनुन्यासित हिसाबले गाँसिएका पवित्र तीर्थस्थलहरू हुन्, जहाँ दैनिक हजारौँ लाखौँ मानिसहरू आउनुपर्ने, पूजाआजा गर्नुपर्ने, आफ्नो नित्यकर्महरू गर्नुपर्ने, आस्थाअनुसार आफ्नो विभिन्न काम गर्नुपर्ने ठाउँमा बन्दको कारणले धेरैलाई यो कामबाट प्रभावित हुनुभयो। त्यसमा हामी दुःख व्यक्त गर्छौँ। यसअघि सरकारले पर्यटकीय स्थलहरू खुल्ला गर्ने निर्णय गरे पनि मायादेवी मन्दिर अन्तर्राष्ट्रिय पर्यटकीय स्थल र विश्वको ध्यान भएको केन्द्र रहेकाले खुल्न सकेको थिएन। भैरहवास्थित भीम अस्पतालमा 10 जना विशेषज्ञ सुविधासहितको सुविधा सम्पन्न नयाँ बहिरङ्ग विभाग ओपिडी सञ्चालनमा आएको छ। आइतबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले भवनको उद्घाटन गर्नुभएको छ। जिल्लाकै पुरानो अस्पतालको रूपमा रहेको भीम अस्पताल पछिल्लो समय उत्कृष्ट सेवाको लागि पहिचान बनाउँदै गएको छ। यसअघि पुरानो भवनमै सञ्चालन हुँदै आएको ओपिडी अब नयाँ भवनमा आएसँगै यसले बिरामीहरूको सुविधामा वृद्धि गर्ने अस्पताल
प्रशासनको भनाइ छ। नयाँ भवनमा बाल रोग विशेषज्ञ सर्जरी ओपिडी, नाक कान घाँटी ओपिडी, मेडिसिन ओपिडी लगायत नयाँ भवनबाट सञ्चालन हुनेछ भने अर्थो र प्रसूति सेवा सम्बन्धी ओपिडी पुरानै भवनमा सञ्चालन हुने भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले जानकारी दिनुभयो। उद्घाटन कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री सुदर्शन बरालले मन्त्रालयले अहिले स्वास्थ्य सेवा सुधारलाई सबैभन्दा बढी प्राथमिकता दिएको बताउनुभयो। उहाँले अस्पतालमा कुनै प्रकारको कमी हुन नदिन भरपूर बजेट प्रदान गरिएको दावी गर्नुभयो। नेपालमा अन्य सेवामा पर्याप्त जनशक्ति रहे पनि स्वास्थ्य सेवामा अहिले पनि जनशक्ति अभाव रहेकाले रहेको गुनासो गर्नुभयो। म आफूले यो मन्त्रालय सम्हालेदेखि हामीले लगातार यो प्रयत्न गर्दै आएका छौँ कि हाम्रो सरकारी अस्पताल तर्फबाट उपचारात्मक सेवालाई चाहिँ कसरी बढीभन्दा बढी गुणस्तरीय बनाउने। म आफू मन्त्री भएर आइसकेपछि मैले स्वास्थ्य क्षेत्रलाई, म आफै चाहिँ एउटा नन टेक्निकल मान्छे हुँ तर पनि मैले मेरो आफ्नो जिम्मेवारी अनुसार चाहिँ स्वास्थ्य क्षेत्रलाई मैले जे जति स्टडी गरेर हेर्दाखेरि मैले के पाएँ भने हाम्रो चाहिँ ठुलो हिस्सा 1990 सालमा 300 स्थापित अस्पताल 2035 सालमा 15, 2041 सालमा 2500 स्वीकृति पाएको छ। 100 अस्पतालको रूपमा सरकारले घोषणा गरे पनि हाल 2500 स्वीकृति रहे पनि अस्पतालमा 60 बिरामीले सेवा लिइरहेका छन्। भीम अस्पतालले हाल ओपिडी सेवा, आकस्मिक अन्तरङ्गमा प्रसूति र सामान्य चिकित्सा सेवा, मातृ शिशु सेवा, खोप पोषण, परिवार नियोजन, प्रयोगशाला, एक्सरे, ईसिजी, डर्स उपचार, कुष्ठरोग उपचार सेवा, यूएसजी सेवा र एआरटी सेवा दिँदै आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले जानकारी दिनुभयो। रूपन्देही प्रहरीले अवैध 16.5 लाख सहित एकजनालाई नियन्त्रणमा लिएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 शान्तिनगरबाट प्रहरीले 21 श्याम कुमार बानियालाई पक्राउ गरेको हो। प्रहरीको नियमित चेक जाँचको क्रममा शान्तिनगरबाट भैरहवा बस पार्क उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको लु 39P44 57 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा बानियाले पछाडि बोकेको कालो झोलाको मुख्य खल्तीमा 16.5 लाख सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभयो। 1500 दरको नोट गरी 11 लाख र सोही झोलाको बाहिरी खल्तीमा 1000 दरको 1 लाख र निजले लगाएको पाइन्टको अगाडिको दायाँ बायाँ खल्ती र पछाडिको दायाँ बायाँ खल्तीमा 1000 दरको 4 लाख रकम फेला परेको प्रहरीले जानकारी दिएको छ। सोधपुछ गर्दा बानियाले सो रकमको आय स्रोत खुलाउन नसकेकोले सो रकम नगद रकम र निजले चढिआएको लु 39P44 57 नम्बरको स्कुटर सहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। बानियालाई आवश्यक कारवाहीको लागि बुटवल आन्तरिक राजस्व कार्यालय रूपन्देही पठाइएको थापा बताउनु भयो। नवलपुरको मध्यबिन्दु 1 रहेको आशीर्वाद एग्रो फुड्स प्राली मसला उद्योग सिल गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाको टोलीले अनुगमनका क्रममा खाद्य नियमावली अनुसार उद्योग सञ्चालन भएको नपाइएकाले उद्योग सिल गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत विमल कुमार दाहालले जानकारी दिनुभयो। दाहालका अनुसार खाद्य ऐन अन्तर्गत उद्योग सञ्चालकले आफ्ना उत्पादनमा प्रष्ट रूपमा ठेगाना, उत्पादन मिति, प्रयोग अवधि प्रिन्ट गर्नुपर्ने, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट खाद्य अनुज्ञापत्र लिनुपर्ने व्यवस्था रहेकोमा नवलपुरको मध्यबिन्दु 1 रहेको आशीर्वाद एग्रो फुड्स प्रालीले मापदण्ड पूरा नगरी उद्योग सञ्चालन गरेकोले उद्योगको गोदाममा सिल गरिएको हो। पूर्वी नवलपरासीको मध्यबिन्दु 1 उद्योग रहेको आशीर्वाद उद्योग एग्रो फुड्सले चितवनमा उद्योग दर्ता गरेर नवलपरासीमा सञ्चालन गरेको अन्य कम्पनीको नाममा मसला प्याकिङ गरेको भन्दै सिल गरिएको हो। सो उद्योग केही दिन अघि मात्रै औपचारिक उद्घाटन गरी सञ्चालन गरिएको थियो। पछिल्लो समय नवलपुरमा प्रशासनले उद्योग, व्यापार, व्यवसाय, क्रसर, बालुवा प्रशोधन केन्द्र लगायतको क्षेत्रमा अनुगमन बढाएको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार नवलपुरमा आधा बढी उद्योग प्रतिष्ठान बिना दर्ता सञ्चालनमा रहेका छन्।
मायादेवी च्यारिटेबल फाउन्डेसन रूपन्देहीको रोहिणी गाउँपालिका चार स्थित पकडी हावामा कम्बल वितरण भएको छ। बढ्दै गएको जाडोलाई मध्यनजर गर्दै 123 जनालाई कम्बल वितरण गरिएको फाउन्डेसनका अध्यक्ष रविकुमार रौनियारले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले मायादेवी च्यारिटेबल फाउन्डेसनले उदाहरणीय कार्य गरेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपाल जसपाका केन्द्रीय सदस्य देवेन्द्र पाण्डेय सागरले नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपन्देही जिल्ला सचिवालय सदस्य सञ्जय गुप्ता जसपाका युवा नेताद्वय विद्या यादव महेन्द्र गुप्ता धग्दै सामुदायिक समाज सेवा केन्द्रका अध्यक्ष जयप्रकाश यादव समाजसेवी श्रवण पाण्डेय बास रूपन्देहीका निर्देशक विजया खत्री लगायतले बोल्दै मायादेवी च्यारिटेबल फाउन्डेसनले सामाजिक उत्तरदायित्वका कार्यलाई निरन्तरता दिँदै आएको बताउनुभयो। युवा समाजसेवी इन्द्रजित रायको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। कोरोना भाइरसको महामारीको कारण आक्रान्त बनेको निजी क्षेत्रको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरहवाद्वारा आयोजित स्वागत बधाई तथा परिचयात्मक कार्यक्रममा बोल्ने वक्ताहरूले अहिले कोभिडका कारण निजी क्षेत्र पर्यटन क्षेत्र धरापमा परेकाले सरकारले यसको विकासको लागि विशेष राहत प्याकेज ल्याउनुपर्ने माग गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष सदस्य महेन्द्र कुमार श्रेष्ठले सरकारलाई कुनै एउटा संघ संस्थाले मात्रै भनेर नहुने बताउँदै यसको लागि देशका सम्पूर्ण उद्योगिक व्यवसायी एक भएर लाग्न आग्रह गर्नुभयो। रूपन्देहीमा अत्याधिक एवं औद्योगिक पर्यटनको प्रचुर सम्भावना रहेको हुँदा यसको सदुपयोग गर्न महासंघका अर्का नवनिर्वाचित सदस्य राजेश कुमार अग्रवालले आग्रह गर्नुभयो। उहाँले नेपालमा रहेका खनिजहरूलाई सरकारले निश्चित मापदण्ड बनाई खुलाउनु पर्ने आग्रह गर्नुभयो। त्यस्तै भैरहवामा निर्माण हुने भनिएको एकीकृत जाँच चौकी पनि निर्माणको पहल गर्न उहाँले जानकारी दिनुभयो। कार्यक्रममा रूपन्देहीमा नव आगन्तुक प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरे, प्रहरी उपरीक्षक प्रवीण पोखरेल, प्रहरी नायब उपरीक्षक सत्यनारायण थापा, राष्ट्रिय अनुसन्धानका उपनिर्देशक सुशान्त बराल, भैरहवा भन्सार कार्यालयका प्रमुख मणिराम पौडेल, आन्तरिक राजस्व कार्यालयका प्रमुख मुक्तिराम आचार्य, ट्राफिक प्रहरी प्रमुख दिवस बहादुर आचार्य, लुम्बिनी प्रेस क्लबका नवनिर्वाचित अध्यक्ष नरेश केसी र महासचिव कमल रायमाझीलाई स्वागत एवं बधाई प्रदान गरिएको थियो। जिल्ला तराईका अन्य जिल्लाभन्दा सहज र सुरक्षित रहेको हुँदा नव आगन्तुक सरकारी अधिकारीहरूले यहाँका उद्योगी व्यवसायीलाई सोही अनुसारको व्यवहार गर्न व्यवसायले आग्रह गरेका थिए। यसअघिका जिल्ला प्रमुखहरूले जुन अनुसारले सुशासनको छाप छोडेर गएका छन् सो परिपाटीलाई निरन्तरता दिन सिद्धार्थ उद्योग वाणिज्य संघका उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठले आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लुम्बिनी सांस्कृतिक नगरपालिकामा संगठन विस्तारलाई तीव्रता दिएको छ। राप्रपाले नगरपालिका अन्तर्गतका विभिन्न वडामा वडा समिति गठन गर्दै आएको छ। सोही क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका 3 राधेश्याम गुप्ताको अध्यक्षतामा वडा समिति गठन गरिएको छ। समितिको उपाध्यक्षमा वासुदेव कहार, सचिवमा नसिर मोहम्मद र कोषाध्यक्षमा आविद अली रहेका छन्। त्यस्तै गरी सदस्यमा भोला मुराव, झुल्ला मुराव, चमेली धवल, उमेश प्रसाद गुप्ता, सजरुन निसा, रामलखन नेटुवा र कमरुद्दिन मुसलवान रहेका छन्। वडा भेलालाई सम्बोधन गर्दै राप्रपाका केन्द्रीय सदस्य गंगाराम कलवानले देशैभरि राप्रपाप्रति जनताको आकर्षण बढ्दै गएको बताउनुभयो। त्यस्तै राप्रपा लुम्बिनी सांस्कृतिक नगरपालिका अध्यक्ष राजेश यादव, वडा नम्बर 10 अध्यक्ष कृष्ण प्रसाद गौतम, प्रवासी नेपाली एकता समाज UAE वरिष्ठ उपाध्यक्ष मनोज जयसवाल लगायतले बोल्दै निर्वाचित जनप्रतिनिधिले जनताको पक्षमा काम गर्न नसकेकोले अब राप्रपाको विकल्प नरहेको बताउनुभयो। पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 9 वडाभित्रका 209 ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। आइतबार वडाका आधा ज्येष्ठ
नागरिकलाई न्यानो कपडा वितरण गरिएको थियो भने बाँकीलाई सोमबार वितरण गर्ने वडा नम्बर 9 का वडा अध्यक्ष मेख बहादुर सारु मगरले बताउनुभयो। सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका वडा भित्र रहेका 209 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा स्वरूप प्रति व्यक्ति एक जोर जुत्ता टोपी ट्राउजर र हाइनेक वितरण गरिएको वडा अध्यक्ष मेख बहादुर सारु मगरले बताउनुभयो। रोटरी क्लब अफ क्यापिटल बुटवलले इलाका प्रहरी कार्यालय बुटवललाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। क्लबका अध्यक्ष दिनेश पाण्डे, रोटरी 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले संयुक्त रूपमा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रतीक सिंह राठौरलाई स्वास्थ्य सामग्री प्रदान गर्नुभएको हो। क्लबले 1000 थान सर्जिकल मास्क, 350 थान N95 मास्क, 10 लिटर सेनिटाइजर र पीपीई इलाका प्रहरी कार्यालय बुटवललाई प्रदान गरेको हो। स्वास्थ्य सामग्री प्रदान कार्यक्रममा बोल्दै रोटरी 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले फ्रन्ट लाइनमा खटिएका राष्ट्र सेवक प्रहरीलाई क्लबले स्वास्थ्य सामग्री प्रदान गरेको भन्दै अझै रचनात्मक र नयाँ काम गर्न क्लबलाई आग्रह गर्नुभयो। स्वास्थ्य क्षेत्रमा रोटरीले गरेको योगदान उल्लेख्य रहेको भन्दै उहाँले कोरोनाको महामारीमा पनि रोटरीले समुदाय क्षेत्रमा 25 करोड भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग गरेको बताउनुभयो। कञ्चन गाउँपालिकाले ग्रामीण स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका 10 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गरेको छ। कोभिड-19 को रोकथाम र समृद्धिका लागि संयुक्त सहकार्य महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका अपरिहार्य नारासहित मनाइएको 17 राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसमा महिला स्वयंसेविकाहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा मीना राजकोटी, सुमित्रा बुढाथोकी, मीना थापा, योगमाया पुन, मनिषा चौधरी, ममता श्रीस, कल्पना सुवेदी, दिलमाया घरती मगर, गोमा घिमिरे र मीना कुमारी खड्का थोकिरहेका छन्। सम्मानित महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगद र खाँदाले सम्मान गरिएको थियो। निस्वार्थ रूपमा सामुदायिक स्वास्थ्यमा जीवनभर स्वयंसेवी भावनाले सेवा गर्दै आइरहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले महिला स्वास्थ्य स्वयंसेविकाको व्यवस्था नभएको भए सायद सामुदायिक स्वास्थ्य कमजोर हुने बताउनु भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरू समुदायको स्वास्थ्यमा गुणस्तरीयता ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने असल र इमान्दार स्वास्थ्यकर्मी भएको उल्लेख गर्नुभयो। महिला स्वास्थ्य स्वयंसेविका समन्वय समिति कञ्चनका अध्यक्ष पवित्र आचार्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट राधा अस्लामी, स्वास्थ्यकर्मीहरूको तर्फबाट गजडी स्वास्थ्य चौकीका इन्चार्ज गीताराम रिजालले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पुर्याई निस्वार्थ सेवा गरिरहेका स्वयंसेविकाहरूको चर्चा गर्नुभएको थियो। स्वास्थ्य शाखाका सिनियर अहेब सुरेन्द्र बास्तोलाको स्वागत तथा स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतमको सञ्चालनमा सञ्चालित कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूबीच कुर्सी दौड प्रतियोगिता सञ्चालन गरिएको थियो भने सो प्रतियोगितामा खिमकला पौडेल प्रथम, अनिता केसी दोस्रो र ममता श्रेष्ठ तेस्रो हुनुभएको थियो। कञ्चन गाउँपालिकामा 59 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। विश्वमै दुर्लभ एकसिङे गैंडाको नेपालमा चोरी सिकारी बढिरहेको बेला बुटवलमा तस्करहरू समातिए, गोली चल्दा एकजना घाइते एक फरार। भैरहवास्थित भीम अस्पतालमा 10 जना विशेषज्ञ सुविधासहितको सुविधा सम्पन्न नयाँ बहिरङ्ग विभाग सञ्चालनमा सरकारले स्वास्थ्य सेवा सुधारलाई सबैभन्दा बढी प्राथमिकता दिएको मन्त्री बरालको भनाए। र कोरोनाले आक्रान्त बनेको निजी क्षेत्रको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते।
प्रसिद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।